नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 मा डाक्टर तोशिमा कार्कीले विजय हासिल गरिसकेपछि उहाँको जुन विजयोत्सव यति बेला चलिरहेको छ यो विजयोत्सव स्थलमा हामी छौँ र यहाँका दृश्यहरू जो यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ यो दृश्यहरू प्रस्तुत गर्दा गर्दै हामी डाक्टर तोशिमा कार्कीको आमा र बुबासँग कुराकानीको त्यो अब प्रयास गर्दैछौँ उहाँका आमा र बुबा यहाँ यो विजयोत्सव स्थलमा यो समारोहमा आइसक्नु भएको छ हामी अब उहाँका आमा र बुबासँग कुराकानीको त्यो प्रयास का लागि त्यतातर्फ लाग्दै छौ दर्शक भन्दा त्यति बेला तोशिमा कार्कीको आमा हामीसँग हुनुहुन्छ नमस्कार बधाई छ धन्यवाद यहाँसँग हामीले निर्वाचन प्रचार प्रसारका क्रममा पनि कुराकानी गरेको थियौँ त्यति बेला यहाँ निकै भावुक हुनुभएको थियो आज यति बेला तपाईँको अनुभूति बताइदिनुहोस् न कस्तो महसुस भयो एकदमै खुसी लागेको छ होइन त्यही हो छोरीले यो यति ठुलो मतान्तरका साथ जित्नु होला भन्ने लागेको थियो त्यो त लागेको थियो जिच्छिने भन्ने थियो हामीलाई आज आज जस्तो नेकपा एमालेका उम्मेदवार त्यसै गरी गठबन्धनका उम्मेदवारको मत एकै ठाउँमा राख्ने हो भने पनि तपाईँको छोरीले प्राप्त गरेको त्यो मतसँग पुग्दैन होइन त्यति ठुलो मतान्तरका साथ जित्नु यस्तो लागेको छ कि मेरी छोरी एक्लै रहने छिन् ललितपुरवासी देश सबै नै छोरीकै साथमा हुनुहुँदो रहेछ यति धेरै माया दिनुभएको रहेछ मेरी छोरी एक्लै रहने छिन् आज जस्तो मलाई लागेको छ अब मेरै मात्रै छोरी होइन देशकै छोरी हुन् हामीले देशलाई सुम्पी दिइसकेका छौँ छोरीलाई होइन त्यही हो ल छोरीलाई अब छोरीलाई ठिक छ नाच्नुहुन्छ छोरीलाई छोरीलाई अब के मन्त्री भएको देख्न चाहनुहुन्छ कि चाहन्छौँ र हुन्छन् पनि हजुरहरूले सबै साथ दिनुभयो भने हुन्छन् छोरी अब साथ दिनु पनि हुन्छ भन्ने विश्वास छ के मन्त्री हुनुहोस् भन्ने लाग्छ हजुर यहाँ यहाँलाई चाहिँ कुन मन्त्रीका रूपमा देख्न चाहनुहुन्छ छोरीलाई छोरी छोरी कुन चाहिँ मन्त्री पहिला त स्वास्थ्य मन्त्री नै हुनु पर्यो होला स्वास्थ्य मन्त्री हुनुहोस् भने हामीले डाक्टर तोशिमा कार्कीको आमासँग कुराकानी गऱ्यौँ यहाँ डाक्टर तोशिमा कार्कीका समर्थकहरू हुनुहुन्छ शुभेच्छुकहरू हुनुहुन्छ उहाँको बुबा डाक्टर तोशिमा कार्कीको बुबालाई पनि हामी देखिरहेछौँ डाक्टर तोशिमा कार्कीको बुबा जो नाचिरहनु भएको छ उहाँसँग हामी कुराकानीको त्यो प्रयास गर्दैछौँ एकजना विजेताको बुबालाई चाहिँ कस्तो अनुभूति भइराखेको छ पक्कै खुसीको अनुभूति गरिरहनु भएको छ यद्यपि उहाँसँगै हामी सोद्धैछौँ के भन्न चाहनुहुन्छ छामछामै नाचिरहनु भएको छ डाक्टर तोशिमा कार्कीको बुबा म उहाँसँग कुराकानी गर्दैछु बुवा नमस्कार नमस्कार बुवा नमस्कार हजुर नमस्कार यहाँसँग हामीले निर्वाचन प्रचार प्रसारका त्यो दौरानमा भेटेका थियौँ हजुर यहाँलाई त्यो याद छ या छैन बिर्सनु भयो होला तपाईँ एकदमै भावुक हुनुभएको थियो आज यति बेलाको तपाईँको अनुभूति बताइदिनुहोस् न कस्तो अनुभूत भइरहेको छ एकदम खुसी छ हजुर खुसी लागेको छ अहिले त छोरीलाई जुन हामीले अपेक्षा लिएर अगाडि बढाएको थियौँ छोरी सफल भयो जनताले ललितपुरवासीले माया गरिदिनु भयो त्यस कारणले हाम्रो एकदम सफलता छ हामी खुसी छौँ हजुर आज उहाँले निकै ठुलो मतान्तरका साथ जित्नुभयो यति धेरै मत चाहिँ प्राप्त गर्नु होला भन्ने लागेको थियो कि थिएन उहाँको गतिविधि हेर्दाखेरि उहाँले गर्नुहुन्छ ल्याउनु आउँछ भन्दै हामीलाई लागेको थियो सुरु पनि लागेको थियो त्यो बिचमा जस्तो निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएको थियो होइन त्यति बेला तपाईँहरूले के सोचिरहनु भएको थियो कस्तो त्यति बेलाको त्यो प्रचार प्रसारका क्रममा जे जे भोग्नु भयो नि त्यो पनि अलिकति बताइदिनु मलाई त त्यो खारेज गरिदिएको होइन कि हाम्रो प्रचार गरिदिएको हो भन्ने मलाई लाग्यो किनभने अब हामीले अब छोटो समय थियो प्रचार गर्न हामीलाई गाह्रो भइरहेको थियो होइन उहाँहरूले खारिज गरिदिनु भयो पछि फेरि कायम गरिदिनु भयो त्यसैले नै हामीलाई धेरै धेरै प्रचार प्रचारमा सहयोग पुऱ्यो त्यो पनि उहाँहरूको देन पनि हो यो हामीलाई जिताउनुमा आज यो ललितपुर क्षेत्र नम्बर 3 मतदाताले जति मत दिएर छोरीलाई जिताउनु भयो उहाँहरूको ठुलो अपेक्षा होला त्यो अपेक्षा छोरीले पुरा गर्न सक्नुहुन्छ भन्ने लाग्छ अब पुरा गर्न सक्नुहुन्छ सक्छिन् भन्ने लाग्छ मलाई यहाँको परिवारमा कतिजना मैले अलिकति पारिवारिक कुरा सोधेँ मेरो परिवारमा हामीहरू त अब हामीहरू 5 परिवार छौँ 5 छौँ दुईवटा छोरी एउटा छोरा अहिले अहिले डाक्टर तोशिमा कार्की जेठी छोरी जेठी छोरी अर्को छोरी चाहिँ कहाँ हुनुहुन्छ अर्को छोरी बाहिर पढ्न गएकी छन् जस्तो तोशिमा कार्की डक्टर हुनुहुन्छ होइन डक्टर बनाउनका लागि यहाँहरूले कति दुःख मेहनत परिश्रम गर्नुभयो होला उहाँ यो राजनीतिमा अब आउँछु भनेर भन्दै गर्दा चाहिँ कस्तो लागिरहेको थियो यहाँहरूलाई अब हामीले चाहिँ अब डक्टर पढायौँ हुर्कायौँ पढायौँ त्यसपछि मेडिकल काउन्सिलमा पनि
निर्वाचित सदस्य भएर आइन अब तिम्रो लक्ष्य पूरा भयो नानी अब हामीले भनेको नि मान्नु पर्छ अब विवाह गर्ने काम बित्न लागिसक्यो विवाह गर्नु पर्छ भन्दाखेरि अब बुवा मलाई अहिले हतार नगरिसियो म अझै अगाडि बढ्छु हैन अगाडि बढ्छु त्यसपछि अनि गरौँला विवाह गरौँला भन्दै गइन अनि हामीले पनि अब हुन्छ नि त ठिकै छ भनिन् अनि नानीले जति पनि अगाडि बढेको छन् ती सबै सक्सेस भएर गए लक्ष्य पुरा हुन्छ उनले खाइ नखाइ पुरा गरेर छोड्छिन् जसरी अब चाहिँ छोरीलाई सांसदका रूपमा देख्ने चाहना यहाँको थियो पक्कै यो निर्वाचनका क्रममा त्योभन्दा आज अगाडि छोरी डक्टर बनेको देख्ने इच्छा थियो अब चाहिँ छोरी के बनेको देख्ने इच्छा छ अब त उहाँले अब देश हिजोको दिनमा मैले अब जनतालाई ललितपुरवासी नेपालवासीलाई चाहिँ भनौँ न म अपरेसन गर्थेँ बिमारी उपचार गर्थेँ भने अब म सदनमा गएर उपचार गर्छु सदनमा गएर चिरफाड गर्छु होइन भ्रष्टाचारीको नियन्त्रण गर्छु भनेर अगाडि बढिरहेको छन् अगाडि बढिन्छ त्यस कारणले अब गर्छन् भन्ने हामीलाई आशा लागेको छ अब भोलि गर्दा गर्दै प्रधानमन्त्री पनि हुनसक्ने उहाँको लक्ष्य छ अहिले तत्कालै चाहिँ अब छोरी सरकारमा गएर कुनै मन्त्रालय सम्हाले हुन्थ्यो भन्न लागेको छ या स्वास्थ्य मन्त्री सम्हाले हुन्छ भन्ने हामीलाई लागिरहेको छ स्वास्थ्य मन्त्रीका रूपमा अलिकति मैले थोरै यहाँको पृष्ठभूमिका विषयमा पनि सोधेँ है जस्तो यति बेला डाक्टर तोसिमा कार्कीले जुन मतान्तरका साथ जित्नु भएको छ उहाँको बुबा आमाको पृष्ठभूमि पनि कतिपयलाई जान्ने इच्छा हुनसक्छ यहाँले आफ्नो बारेमा चाहिँ थोरै भनिदिनुहोस् न यहाँको पेसा व्यवसाय या यहाँको पृष्ठभूमिका विषयमा अब हामीहरू परिवार चाहिँ हामी अलि ठुलो परिवार छ हाम्रो आमाहरू दुईजना हुनुहुन्छ बुवा होइसिन्न मेरो आमा कान्छी होइसिन्छ कान्छी आमा हो हामीहरू 14 भाइ दाजुभाइ छौँ दुई परिवारको गर अनि हामीपट्टि 9 हो 2 दिदीबहिनी त्यस पछाडि हामी नवलपरासीमा बस्थ्यौँ पहिला अनि यहाँ आएर बसेको हामी चाहिँ 45-46 सालदेखि हो यहाँ म फोटोग्राफर लाइन गर्थेँ फोटोग्राफर रूपकला फोटो स्टुडियो फोटो प्रोसेस भन्ने फोटोग्राफर गर्थेँ कुपनडोलमा थियो अब अहिले चाहिँ अलिकति आँखाले पनि दिएन डिजिटलले खाइदियो अनि त्यस पछाडि रिटायर लाइफ भनौँ न हजुर धेरै कहाँ फोटो खिच्नुभयो जिन्दगीमा आज छोरीको एउटा राम्रो फोटो खिचाउँ जस्तो लागिरहेको छ एकदम लागेको छ हजुर लागेको छ विश्वले नै खिचिछ छोरीको फोटो विश्वले नै खिच्ने मौका पायो हजुर विश्वले खिच्यो अब यति बेला जति पनि ललितपुर क्षेत्र नम्बर 3 मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर तोसिमा कार्कीको बुबाको तर्फबाट ललितपुरवासीलाई चाहिँ धेरै धेरै धन्यवाद सबैले सहयोग र माया ममताले गर्दाखेरि आज मेरो छोरी यहाँसम्म पुर्याइदिनु भएकोमा हिजोको दिनमा मेरो छोरी मात्रै थियो आज ललितपुरवासी देशैभरिको छोरी हो छोरी हामीले सुम्पिदिएका छौँ हजुरहरूलाई राजनीतिलाई चढाएका छौँ अब के गर्नुपर्छ कसो गर्नुपर्छ उहाँहरू ललितपुरवासीले जान्नुहुन्छ अघि भन्दै हुनुहुन्थ्यो जस्तो यो निर्वाचनमा आउनु पूर्व छोरीलाई बिहेको कुरा गर्दाखेरि होइन बुवा मलाई अगाडि बढ्न दिस्यो भनेर भन्दै थियो छोरीले भनेर भन्दै हुनुहुन्थ्यो अब सांसद भइसक्नुभयो अब बिहाबारी पनि अब गरे हुन्थ्यो भन्ने लाग्छ कि होइन लागेछ जस्तो यो विषयमा हामी थप सोध्न खोजिरहेका थियौँ यति बेला डाक्टर तोसिमा कार्कीको बुबासँग हामी कुराकानी गरिरहेका थियौँ डाक्टर तोसिमा कार्कीको बुबालाई यति बेला उचालेर नचाहिँदैछ उहाँको आमासँग पनि हामीले कुराकानी गऱ्यौँ दर्शकवृन्द हामीले डाक्टर तोसिमा कार्की जो ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको सभा सदस्यका रूपमा उहाँ निर्वाचित हुनुभएको छ उहाँको आमासँग उहाँको बुबासँग हामीले कुराकानी गऱ्यौँ के पारिवारिक कुराकानी पनि गऱ्यौँ उहाँको बुबालाई हामीले सोध्यौँ उहाँको पृष्ठभूमिका विषयमा सोध्यौँ हामी डाक्टर तोसिमा कार्कीको यो विजयपछि यो क्षेत्रमा जसरी विजयोत्सव मनाइँदैछ हामी यहाँका केही दृश्यहरू थप दृश्यका साथ थप अन्तर्वार्ता विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ताका साथ फेरि उपस्थित हुनेछौँ आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार